हेलो साथीहरू वेलकम टु बिएनबी क्लस आजको हाम्रो भिडियो कुनै स्पेसिफिक टपिकमा नभएर अलिकति भिन्न तरिकाले हामी चाहिँ क्वेसन र एन्सर पुराना सोधिएका क्वेसन एन्सरमा केन्द्रित रहेर चाहिँ कुरा गर्नेछौँ यो एउटा एक्सपेरिमेन्टल छ यदि यसमा राम्रो भ्यूज र रा, राम्ररी तपाईँहरूले कमेन्ट गर्नुभयो भने हामी अझ यस्ता भिडियोजहरू अगाडि पनि ल्याउने बिफोर वी स्टार्ट कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला ताकि हामी कुनै पनि नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसन प्राप्त हुनेछ अर्को अनुरोध कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाईँ क्वेसन्सहरूको एन्सर एकदम डिटेलमा र राम्ररी बुझ्न सक्नुहुनेछ सो लेट्स so, गेट स्टार्टेड आज हाम्रो नेपाल ब्याङ्क लिमिटेडको पुरानो इक्जाममा सोधिएको क्वेसन एन्ड को भाग एक लिएर प्रस्तुत भएका छौँ आज हामी मात्र दुईवटा क्वेसनको कुरा गर्नेछौँ त्यसपछि हामी अझ अगाडि बढ्नेछौँ सुरुवात गरौँ दुई हजार छिहत्तरी आठ सत्ताइसमा नेपाल ब्याङ्क लिमिटेडको लेभल फोरको क्वेसनमा आज हामी चाहिँ दुईवटा क्वेसन लिनेछौँ एक्टसँग सम्बन्धित अब यसमा चाहिँ हाम्रो क्वेसन के थियो डिस्कस अबाउट द मेजर अब्जेक्टिभ्स अफ ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन्स एक्ट टु थाउजन्ड सेभेन्टी थ्री बाफिया एक्ट दुई हजार तिहत्तरीको मुख्य उद्देश्यहरूको बारेमा वर्णन गर्नुहोस् अब यसको एन्सर लेख्दा हामी भन्न सक्छौँ हामीले थाहा भएकै कुरा हो बाफिया एक्ट जुन छ त्यो हाम्रो दुई हजार तिहत्तरी जुन आएको हो त्यो वैशाख दस दुई हजार चौहत्तरीदेखि सुरुवात भएको हो एज अ रेगुलेटिङ ल यो सबैमाथि होइन एउटा रेगुलेसनको रूपमा सबै ब्याङ्क्स एन्ड इक्जिस्टिङ ब्याङ्क्स एन्ड फिनेन्सियल इन्स्टिट्युसन्स इन नेपालमा इक्जिस्टिङ होइन रहेको सबैको लागि चाहिँ एउटा रेगुलेसनको रूपमा यसले ल्याइयो र यसमा केही मुख्य बाफिया दुई हजार त्रिहत्तरीमा सम मेजर एमेन्डमेन्ट्स इन कम्पेरिजन टु द प्रिभियस वान पहिलाभन्दा केही मुख्य परिवर्तनहरू गरेर केही संशोधनहरू गरिएर चाहिँ यसलाई ल्याइएको थियो त्यसै कारण यो चाहिँ एकदम महत्त्वपूर्ण र एकदम भनौँ न वृहत पनि भन्ने गरिन्छ अब यसको मुख्य उद्देश्य जुन छ द मेजर अब्जेक्टिभ्स अफ बाफिया टु थाउजन्ड सेभेन्टी थ्री हेभ बिन लेड डाउन इन इट्स प्रिएम्बल है कुनै पनि एक्टको मुख्य उद्देश्य भनेकै उसको प्रिएम्बल जुन भन्छ नि प्रस्तावना भन, त्यसैमा उल्लेखित हुन्छ त्यस अनुसारले हेर्ने हो भने यो बाफिया आग दुई हजार तिहत्तरीको मुख्य चारवटा मेजर फोर अब्जेक्टिभ चाहिँ छन् अब दस नम्बरको क्वेसन भएको कारणले यो चारवटा मात्रै लेखेर ले त पुग्दैन तर हामी हाइलाइट चाहिँ यो चारवटाले गर्नुपर्छ अनि अन्य अब्जेक्टिभ्सहरू कहाँबाट खोज्ने म त्यो बताउँछु तिनको पनि कुरा हामीले गर्नुपर्छ सुरुवात गरौँ पहिलो नम्बरबाट फर्स्ट अब्जेक्टिभ के छ भन्दाखेरि टु इन्क्रिज

अब यसले तपाईँ यति पनि लेख्न सक्नुहुन्छ या एक दुईलाई नै यसैमा थप्न सक्नुहुन्छ बाफियाले सबै ब्याङ्कहरूले सुपर सुपरभिजन गरेर त्यसलाई अझ राम्रो बनाउनको लागि यो एक्टले चाहिँ ठुलो कदम खेलिरहेको छ या खेल्ने छ त्यो कुरा पनि तपाईँ मेन्सन गर्न सक्नुहुन्छ यसैसँग सम्बन्धित तपाईँ लामो बनाउन चाहनुहुन्छ भने त्यो गर्न सकिन्छ तर त्यति खासै जरुरी चाहिँ मलाई लाग्दैन दोस्रो अब्जेक्टिभ के हो टु प्रोटेक्ट एन्ड प्रमोट द राइट्स एन्ड इन्ट्रेस्ट डिपोजिटर निक्षेपकर्ताको हक र अधिकारको सुरक्षण तथा प्रवर्धन यो अर्को मेजर अब्जेक्टिभ हो उद्देश्य हो बाफिया एक्टको होइन यसमा चाहिँ निक्षेपकर्ताले जे पनि उसको अब निक्षेपकर्ता भनेपछि ब्याङ्कको सबभन्दा महत्त्वपूर्ण होइन सरोकारवाला हामी भन्छौँ किनभने उसको पैसाले ब्याङ्क चल्ने गर्दछ तेस्रो अब्जेक्टिभ्स टु प्रोभाइड क्वालिटी एन्ड रिलेबल ब्याङ्किङ एन्ड फिनान्सियल सर्भिसेस टु जेनरल पब्लिक थ्रु हेल्दी कम्पिटिसन स्वास्थ्य वर्धक होइन प्रतिस्पर्धा एमङ ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन देव आई मेकिङ नेसनल इकोनोमी सस्टेनेबल एन्ड स्ट्रङ सुदृढ र दिगो राष्ट्रिय अर्थतन्त्र बनाउनका निम्ति हामीले के गर्नु पर्यो क्वालिटी रिलेभल ब्याङ्किङ भरपर्दो र गुणस्तरीय ब्याङ्किङ सेवा दिनुपर्छ भन्ने कुराको लागि तेस्रो अब्जेक्टिभ चाहिँ बाफियाले लिएको छ चौथो टू मेंटेन फाइनेंशियल स्टेबिलिटी एंड मेक नेसेसरी लीगल प्रोविजन्स है वित्तीय स्थायित्व नेसेसरी लीगल प्रोविजन्स का प्रोविजन्स कानूनी व्यवस्था लियाने के का लगी कंसर्निंग इस्टाब्लिशमेंट इस्टाब्लिशमेंट निर्माण वा वनौ अपरेसन सञ्चालन म्यानेजमेन्ट प्रबन्ध रेगुलेसन नियमन इन्सपेक्सन होइन इन्सपेक्सन भनेपछि हेरचाह या देखरेख सुपरभिजन सुपरिवेक्षण अफ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स यो चाहिँ चारवटा मुख्य अब्जेक्टिभ्स हो अब दस नम्बरको क्वेसन भएपछि यति मात्र लेखेर त भएन अब हामी के गर्न सक्छौँ भन्दाखेरि हाउएभर बाफिया 2073, has incorporated every aspect to manage the banking environment of Nepal, which can be understood क्यान the additional objectives. अब एडिसनल अब्जेक्टिभ्स कहाँबाट ल्याउनु त अतिरिक्त उद्देश्यहरू बाफियामा जति पनि प्रोभिजन्सहरू छन् जति पनि निर्देशिका जति पनि व्यवस्थाहरू गरिएको छ ती सबै के हो एक हिसाबले उद्देश्य त हो होइन तेइ तिनैहरूमध्ये केही चाहिँ मैले मुख्य पोइन्टहरू लिएको छु जस्तै अब एडिसनलमा टु प्रोटेक्ट ब्याङ्किङ हजार सेन्ड प्रोटेक्ट फ्रम ब्याङ्किङ रिस्क होइन ब्याङ्किङ जोखिङ ब्याङ्किङ फ्रड ब्याङ्किङ भनौँ न ठगीबाट बचाउनका निम्ति टु इस्टाब्लिस एन्ड मेन्टेन गुड फाइनेन्सियल गभर्नेन्स इन नेपाल होइन ने? नेपालमा चाहिँ वित्तीय सुशासन कायम गर्नका निम्ति त्यसले चाहिँ स्थापना गर्ने र त्यसको मेन्टेन गर्ने प्रवर्धन गर्ने टु इनिसिएट कम्प्लायन्स विथ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट होइन के भन्छ uh, सम्पत्ति शुद्धिकरण लाई चाहिँ लागू गर्न कहाँ त हरेक ब्याङ्किङ युनिटमा पनि यस बाफिया एक्टले भन्छ तिनवटा भयो अब चौथोको कुरा गर्यो भने टु क्लियरली डिटेक्ट द टा प्रोहिबिटेड फर कन्डक्ट बाई द ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युट होइन त्यो कुराहरू हामीले दिने जो बैंक रिनेंिल इंस्टिट्यूशन करना होना टू लेट डाउन क्लियर प्रोविजन्स फर द इनकर्पोरेशन प्रोसेस अफ बैंक्स एंड फिनेशियल इंस्टिट्यूशन्स बैंक स्थापना को लगी क्लियर व्यवस्था करने टू डिफाइन द एस्पेक्ट्स रिलेटेड टू मिनिमम कैपिटल है न्यूनतम पूंजी सेयर फर्मेशन सेयर को निर्माण सेयर को कारोबार करना का निम्ति टू प्रोभाड फर द प्रोसेस एंड लिमिटेशन्स रिलेटेड टू बोर्ड अफ डाइरेक्टर्स फर्मेशन एंड अपरेशन अल्सो रिलेटेड टू द क्वालिफिकेसन्स टु बी अदर टु होइन बिओडीको सञ्चालन बिओडीको निर्माण र उनीहरूलाई आवश्यक हुने या उहाँहरूलाई आवश्यक हुने क्वालिफिकेसन शैक्षिक योग्यता आदि कुराको स्पष्ट व्यवस्था गर्न टु क्लाफाइन क्वालिफिकेसन्स फर द एपोइन्टमेन्ट अफ सिइओ होइन सिइओ प्रमुख कार्यकारी अधिकृतको क्वालिफिकेसन केको लागि एपोइन्टमेन्टको लागि नियुक्तिको लागि एलोङ विथ फङ्सन्स होइन कार्य जिम्मेवारी दायित्व काम कर्तव्य के गर्ने त्यसको लागि पनि क्लारिफिकेसन स्पष्टीकरणको लागि टु मेक sure युर द ब्याङ्क्स एकाउन्टिङ मेथड छ युनिफर्म होइन ब्याङ्किङ बैंकिं, सबै ब्याङ्किङको एकाउन्टिङ मेथड एउटा भयो भने न सजिलो हुन्छ र त्यो कुरा अल्सो अडिटिङमा के के गर्ने त्यो कुरा प्रष्ट पार्ने To provide information related to mergers and acquisitions to support the bylaws related to the matter developed by NRB. Merger Acquisition ko Jan Kadidine to provide for establishment operation of infrastructure bank. Infrastructure Bank ko Nirmandra Sanchalan. को लगी व्यवस्था करने टू तो ब्रिंग आउट द रूल्स फर पनिशमेंट एंड पेनाल्टीज है फर अनरिस्पोन्सिबल पर्सन एंड इंस्टिट्यूशंस इन केस अफ भलेन अफ लॉज बाई बैंक्स बैंक ने कुछ किसिम को त्रुटि गलती गयो संबंधी सजाए जरिवाना को व्यवस्था वे कंक्लूजन कर बाफि हेज इंकर्पोरेटेड ऑल द इंपोर्टेंट एस्पेक्ट्स हरेक महत्त्वपूरा महत्त्वपूर्ण कुरा चाहिँ राखेको छ के को लागि सुपरभिजन रेगुलेसन कन्ट्रोल नियन्त्रणको लागि नियमनको लागि देखरेखको गर्नको निम्ति इन नेपाल एन्ड दिस हेज एपेक्ट ओपन ग्राउन्ड्स फर द न्यू क्याटेगोरी अफ ब्याङ्किङ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको लागि पनि सुरुवात गर्नमा यसले मद्दत पुऱ्याएको छ

फिचर्सहरू होइन के भन्छ त्यो प्रकृतिहरू या चरित्र कस्तो हुन्छ एक्सप्लेन अन बेसेस कम्पनी एक्ट दुई हजार त्रिसठी कम्पनी एक्ट दुई हजार त्रिसठी अन्तर्गतमा रहेर हामीले चाहिँ यी एन्सरहरू यी क्वेसनहरूको एन्सर दिनु छ अब सुरुवात गरौँ सुरुवात यहीँबाट गरौँ एकार्डिङ टु कम्पनी एक्ट टु थाउजन्ड सिक्सटी थ्री अ कम्पनी मेन्स अ कम्पनी इन्कर्पोरेटर अन्डर द एक्ट होइन कम्पनी भनेकै के हो यो के भन्छ एन अन्तर्गत स्थापना भएको संस्थाले हामी के भन्छौँ कम्पनी भन्छौँ अब अर्को शब्दमा यसको एउटा परिभाषा मैले लेखिदिएको छु कम्पनी इज एन एसोसिएसन अफ पर्फर्सन्स हुन्ट्रिब्युट टु फर्म अफ क्यापिटल विथ लिमिटेड ल्याबिलिटी वेयर बाई द कम्पनी एज्युम सेपरेट लिगल इन्टिटी विथ पर्पेचुअल एक्जिस्टेन्स एन्ड कमन गोल अ कम्पनी इज इन्कर्पोरेटेड टु ओभरकम द ड्र अफ अदर फर्म्स अफ अर्गनाइजेसन्स लाइक सोल ट्रेडिङ पार्टनरसिप फर्म्स इट अब यो चाहिँ मैले प कम्पनीको परिभाषा दिएँ तपाईँ पनि दिन सक्नुहुन्छ तर दिएको राम्रो हुन्छ यो क्वेसनमा सोधेको छैन अब वाइज कम्पनी फर्म्मको एन्सर लिएको कम्पनी इज फर्म किन स्थापना गरिन्छ ड्यु टु फलोइङ रिजन्स मुख्य कारण नै के हो भन्दाखेरि कम्पनी किन बनाइन्छ भन्दाखेरि जस्तै एकल व्यवसाय होइन साझेदारी संस्थामा जे पनि होइन बेफाइदाहरू छन् त्यसलाई चाहिँ हटाउनकै निम्ति कम्पनीमा मान्छे जान्छ या कोही ग्रुप अफ व्यक्ति समूह जान्छ अब इसको सुरुआत करूँ कंपनी सेयर होल्डर्स आप लिमिटेड लाइबिलिटी सीमित लाइबिलिटी होता सीमित दायित्व हो कंपनी सेयर होल्डर्स पर्सनल वेल्थ कैनट बी अटैच्ड विथ ट्रांजेक्शन अफ द कंपनी है सयर होल्डर को चाहिँ व्यक्तिगत निजी सम्पत्तिलाई चाहिँ कम्पनीसँग जोड्न पाइँदैन पब्लिक लिमिटेड क्यान्ड अनलिमिटेड नम्बर अफ सेयर होल्डर्स विच मिन नो लिमिट टु क्यापिटल एमाउन्ट इन केस अफ एक्सपान्सन पब्लिक लिमिटेड कम्पनीमा जति पनि सेयर होल्डर राख्न सकिन्छ भनेपछि आवश्यक परेको टाइममा जति पनि पुँजी हामी सङ्कलन गर्न सक्छौँ कम्पनी इज ए लिगल पर्सन विथ सेभरल राइट्स एन्ड ड्युटी एट व एन्ड कन्भिनियन्सेस होइन कम्पनी आफैमा एउटा कानुनी व्यक्ति हो जसको आफ्नै अधिकार र कर्तव्यहरू हुन्छन् कम्पनी ह्याज अ पर्पेचुअल एक्जिस्टेन्स द्याट मिन्स इभन इफ द ओरिजिनल प्रमोटर्स लिभ द कम्पनी स्टिल एक्जिस्ट कम्पनीको कस्तो हुन्छ भने स्थायी अस्तित्व हुन्छ यो कहिले नमर्ने यसको चाहिँ प्रकृति हुन्छ भनेपछि यो चाहिँ जहिले पनि जिउँदो रहन्छ चाहे सुरुवात गर्ने व्यक्तिहरू छोडेर जाउँ या मरेर जाउँ त्यसले फरक पर्दैन अर्को द सेयर्स अफ कम्पनी क्यान बी इजिली ट्रान्सफर टु अनलक द एमाउन्ट इन्भेस्ट अब कोही सेयर होल्डर छोडेर जान चाहन्छ है म बस्दिनँ भने उसले चाहिँ बेच्न सक्छ अर्को व्यक्तिले अनि आफ्नो जे पनि पैसा उसले लगानी गरान्छ त उसको फिर्ता हुन्छ यो ठुलो फाइदा हो यसको वान अफ द मेजर एडभान्टेज द कम्पनीज ओरिजिनल प्रमोटर डोन्ट लुज द कन्ट्रोल इभन इफ दे ब्रिङ इन न्यू सेयर होल्डर्स बाई गिभिङ देम फ्यु सेयर्स तपाईँ चाहिँ सुरु गर्नुभयो तपाईँले पुँजीको आवश्यक पर्यो नयाँ सेयर होल्डर ल्याउनु भयो नयाँ सेयर होल्डर ल्याउने बित्तिकै तपाईँको चाहिँ नियन्त्रण गुम्ने होइन बरु पुँजी बढ्छ अलिकति मात्र सेयर दिएर कुनै कोही पनि संस्थाको या कम्पनीको मालिक बन्न सक्दैन यो भयो अर्को एउटा एडभान्टेज एक्सपान्सन इज इजी त्यसैको लागि कम्पनीमा चाहिँ त्यसले बढाउनमा चाहिँ के हुन्छ भन्दाखेरि मद्दत पुगोस् भन्ने हिसाबले कम्पनी बनाइन्छ अब बेसिक फिचर्स जुन कुरा गरौँ होइन आधारभूत त्यसका प्रकृति या चरित्रको कुरा गर्ने हो भने कम्पनी क्यान बी इस्टाब्लिस विथ सिङ्गल अर मल्टिपल प्रमोटर्स बट इन केस अफ पब्लिक लिमिटेड कम्पनी देयर सुड बी एट लिस्ट सेभेन पब्लिकमा लिमिटेडमा चाहिँ सातवटा प्रमोटर कम्तीमा हुनु पऱ्यो तर प्राइभेट लिमिटेडमा एकजनाले पनि गर्न सक्छ मेमोर अफ एसोसिएसन र आर्ट र आर्टिकल्स अफ एसोसिएसन प्रबन्ध पत्र र विनिमयवली चाहिँ कुनै पनि कम्पनी स्थापनाको लागि एकदम आवश्यक आधारभूत डकुमेन्टहरू हुन् यो हाम्रो एक्टमै लेखिएको छ द एक्ट मेन्सन्स द कम्पनी स्याल बी अटोनोमस एन्ड कर्पोरेट बडी विथ पर्पेचुअल एक्जिस्टेन्स द कम्पनी क्यान सु एन्ड अल्सो बी सुड बाई इट्स ओन नेम कम्पनी चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्वायत्त र स्वतन्त्र एउटा होइन कर्पोरेट संस्था हुन्छ जसको पर्पेचुअल स्थायी अस्तित्व हुन्छ र कम्पनी माथि पनि के भन्छ अदालतमा केस गर्न सकिन्छ र कम्पनीले पनि आफ्नो नामबाट अरूमाथि केस गर्न सक्छ अर्को त सेयर होल्डर्स विल ह्याभ लिमिटेड लाइबिलिटी त्यो त हामीलाई थाहा था भएकै कुरा हो सीमित दायित्व प्राइभेट कम्पनीको मैले भनि नै सकेँ ह्याभ वान सेयर होल्डर म्याक्सिमम पचास पब्लिकमा मिनिमम सात म्याक्सिमम जति पनि हुनसक्छ द कम्पनी सेल कार्य अन इट्स ट्रान्जेक्सन बाई इट्स नेम आफ्नो नामबाट कम्पनीले गर्नु पऱ्यो प्राइभेट लिमिटेडको पछाडि प्राइभेट लिमिटेड लेख्नु पऱ्यो पब्लिक लिमिटेडको पछाडि लिमिटेड चाहिँ लेख्नु पर्ने हुन्छ प्राइभेट कम्पनी क्यानट सेल सेलिट सेयर एन्ड डिभेन्चर पब्लिक सेयर डिभेन्चर प्राइभेट कम्पनीले पब्लिकली सर्वसाधारणले दिन सक्दैन तर पब्लिक कम्पनीले चाहिँ बेच्न सक्छ कम्पनी क्यान कन्भर्ट प्राइभेट पब्लिकमा र पब्लिक प्राइभेटमा चेन्ज हुन सक्छ र कम्पनी विच इन्टेन्स टु युज अ सिल आफ्नो छाप लगाउन चाहन्छ उसले चाहिँ आफ्नो ट्रान्जेक्सन गर्दा आफ्नो सिल सिल भनेको छाप निशान छाप चाहिँ एकदम क्लियर रूपमा पर्छ अब यी पोइन्टहरूले क्लियर गर्छ कि कम्पनी एक्ट टु थाउजन्ड सिक्सटी थ्रीले नेपालमा भएको जति पनि कम्पनी छ तिनीहरूको लागि चाहिँ राम्रो गरेको छ आजको लागि यति नै डोन्ट फर्गेट टु लाइक सेयर आवर भिडियो सब्सक्राइब एन्ड